प्रसारण का मुख्य मुख्य हाइलाइट्स सोमवार साँझ सम्म प्राप्त जानकारी अनुसार नेपालमा थप 336 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 23,310 पुग्यो भने मृत्यु हुनेको संख्या 79 पुग्यो। सरकारले COVID-19 को संक्रमण र मृत्युको संख्या बढ्न थालेकाले आउँदो भदौ 1 गतेबाट सुचारू गर्ने भनेका सेवाहरू तत्काल सञ्चालन नगर्ने। सरकारले हालसम्म मास्क प्रयोग नगर्ने 3,95,000 व्यक्तिलाई नियन्त्रणमा लियो। नेपाल राष्ट्र बैंकद्वारा कर्मचारीलाई घरबाटै काम गर्ने व्यवस्था मिलाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन। न्यायाधीशलाई कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला अदालत मोरङ 3 दिनका लागि बन्द। अध्यागमन विभागका 1 कर्मचारीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि विभागका आपतकालीन बाहेकका सबै सेवा बन्द। बाजुरामा लगातारको वर्षासँगै बुढीगंगा नदीमा आएको बाढीले बेली ब्रिज र झोलुङ्गे पुल बगेपछि आवत जावतमा समस्या। देशद्रोही सन्देश प्रवाह गरेको आरोपमा हङकङबाट प्रकाशित हुने 1 दैनिक पत्रिका सञ्चालक पक्राउ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई कोरोना भाइरस संक्रमण पुष्टि। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 22,17,000 नाग्यो भने 44,500 मृत्यु। भयानक विस्फोटनका कारण कैयौंको ज्यान गएको र उदारमा सरकारले उदासीनता देखाएको भन्दै आन्दोलन चर्किएपछि लेम्नानकी सूचना मन्त्रीद्वारा राजीनामा। पछिल्लो समय अमेरिका बस्दै आएका मानिसहरूले अमेरिकी नागरिकता त्याग्ने क्रम बढेको अमेरिका सरकारको तथ्याङ्क सार्वजनिक। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 52,00,000 नाग्यो भने मृतकको संख्या 1,65,617 पुग्यो। सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार विश्वभर कोरोना संक्रमित बढ्दै हालसम्म 215 राष्ट्र पुग्यो। संक्रमित संख्याको आधारमा अमेरिका पहिलो, ब्राजिल दोस्रो, भारत तेस्रो तथा नेपाल अहिले 66 स्थानमा झर्यो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै सोमबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 2,40,000 नाग्यो भने 7,34,000 भन्दा बढीको मृत्यु। अवस्था यति देरसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो एवान टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।